हेलो फ्रेन्ड्स, आज हामी हेर्छौँ हामी आफ्नो घरको वाइफाईको पासवर्ड कसरी चेन्ज गर्न सक्छौँ। त्यसको लागि सबभन्दा अगाडि हामी आफ्नो कमान्ड प्रम्प्ट खोलौँ। विन्डोज आर गरेर रन खोल्छौँ। त्यसपछि यसमा सिएमडी लेखौँ। सिएमडी लेखिसकेपछि इन्टर गरौँ। अब हामी यहाँ आइपी कन्फिग लेख्छौँ, इन्टर। यहाँ हामी हेर्न सक्छौँ हामीहरूको डिफल्ट गेटवे, जुन कि हामीहरूको राउटरको एड्रेस हो, डिफल्ट गेटवे। यसलाई चाहिँ नोट गरेर राख्नु होला। यो छ 192.168.10.1। तपाईको अरु केही हुन सक्छ, त्यसलाई नोट गरेर राख्नु होला। यसलाई नोट गरिसकेपछि अब हामी जान्छौँ आफ्नो ब्राउजरमा र यहाँ त्यो आइपी एड्रेस लेख्छौँ 192.168.10.1 र इन्टर गर्छौँ। इन्टर गरिसकेपछि अब हामी हेर्न सक्छौँ यहाँ हामीसँग युजर नेम र पासवर्ड सोधिरहेछ। मलाई मेरो युजर नेम र पासवर्ड थाहा छ। यदि तपाईलाई थाहा छैन भनेपछि आफ्नो आईएसपी यानी इन्टरनेट सर्भिस प्रोभाइडरसँग तपाईं सोध्न सक्नुहुन्छ। म यहाँ अहिलेको लागि पासवर्ड राख्छु। लगइन गर्छौँ। अब यहाँ वायरलेसमा जान्छौँ। वायरलेसमा गइसकेपछि हामी यहाँ तल हेर्न सक्छौँ सेक्युरिटी अप्सनमा यहाँ वाइफाई को पासवर्ड देखाइरहेछ। अब हामी यसलाई चेन्ज गर्छौँ र अप्लाई गर्छौँ। हामीहरूको वाइफाई को पासवर्ड चेन्ज भइसकेको छ। हेर्न सक्छौँ नेट गइसकेको छ। सो यो भिडियो तपाईलाई कस्तो लाग्यो तल कमेन्ट गर्नु होला। लाइक शेयर र सब्स्क्राइब गर्न बिर्सिनु होला। जय हिन्द।